नमस्कार, रातोपाटीको कला संवादमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। सदा चाहिँ आज पनि हामीले रातोपाटीको स्टुडियोमा नेपाली कला क्षेत्रका दुई अभिनेतालाई निम्त्याएका छौँ। उहाँहरू आगामी जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्म पुजार सार्कीसँग सम्बन्धित हुनुहुन्छ। मैले यति भनिरहँदा हाम्रो स्टुडियोमा को कलाकार हुनुहुन्छ भनेर यहाँले अनुमान लगाइसक्नु भएको छ। हजुर, उहाँहरू हुनुहुन्छ अभिनेता आर्यन सिग्देल र प्रदीप खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। पछिल्लो समयको व्यस्तता चाहिँ के केमा छ प्रदीप बारे जाउँ? मेरो अहिले 50-50 सेड्युल चलिरहेको छ। यता पब्लिसिटी एउटा वर्कसप, एक्टर भन्ने फिल्मको वर्कसप सुरु भइरहेको छ। अनि 2-3 बजेसम्म वर्कसप सकाएर त्यो अनलोड हामीहरू राति 8-10 बजेसम्म पब्लिसिटी गरिरहेको छौँ पूजा सार्कीको। आर्यन दाइको चाहिँ व्यस्तता के छ अहिले? म पूजा सार्की मात्र, म बिहान आउँछु, बिहान आएर म जिम गर्छु, जिमबाट त्यसपछि म अफिस आउँछु, अफिसबाट अनि कहाँ कहाँ मा अनि त्यसपछि हाम्रो मिडिया कोअर्डिनेटरले जहाँ जहाँ परिचालन गर्नुहुन्छ म त्यहीँ पुग्छु। प्रचार प्रचारमा हजुर हजुर कस्तो भइरहेको छ? प्रचार प्रचार त हामीले भन्दा नि अब तपाईँले भन्ने कुरा हो होइन, कस्तो देखिरहनु भएको छ मार्केट के के भइरहेको छ भन्ने कुरा। अब हाम्रो लागि त हामीले हाम्रो सक्दो प्रयास गरिरहेछौँ जस्तो लाग्छ। जस्तो प्रदीपलाई मैले सिनेमाको प्रचार चाहिँ पुरानै शैलीको देखिरहेको छु अहिले होइन, अहिलेसम्मको भनौँ न अहिलेसम्मकै भन्ने हो। मिडिया कार्यक्रम गर, मिडियामा जाऊ हुने होइन, ती बाहेकको अरू केही रणनीति छ कि? यो अब हाम्रो प्रडक्सन टिमको केही अरू सेपरेट प्लानहरू पनि हुन त सक्ला। तत्काललाई चाहिँ अब हजुरको मिडियामा हाम्रो फिल्मको थट होइन, फिल्म बनाउनुको उद्देश्य चाहिँ प्रष्ट रूपमा राखौँ। त्यसपछि ट्रेलर आउँछ, ट्रेलर आएपछि बाँकी अरू चिजहरू एक्सन एक्टिभिटी के गर्ने लेटर फेजेसमा छ। अहिले ट्रेलरसम्म चाहिँ हामीहरू हाम्रो भनाइराख्नमा नै भित्री रणनीति बाँकी नै छ। जस्तो अहिलेसम्म जति प्रचार सामग्री आयो नि प्रदीपको भूमिका चाहिँ सस्पेन्स राखिएको छ। हो हजुर हजुर, किन खास त्यो यति मेरो विचारमा त्यो पार्ट चाहिँ हजुरको सस्पेन्स हिसाबले हलमा हेर्दाखेरि चाहिँ मजा आउँछ कि जस्तो फिल भयो होला होइन। अब फिल्म एउटा हिसाबको सब्जेक्ट थाहा छँदैछ, जातीय विभेदमा आधारित छ भनेर, अनि हाम्रा भएका क्यारेक्टरहरू कोही शास्त्र लिएर लडाइँ लगिरहेछन्, कोही शस्त्र लिएर लडाइँ लडिरहेछन् भन्ने थाहा छँदैछ। अब यो बिचमा चाहिँ कस्तो हो त त्यो क्यारेक्टर भन्ने क्युरियोसिटी रहिरहोस् भन्ने पनि हो कि। अब सिनेमा रिलिज हुँदै आउँदाखेरि कस्तो भूमिका देख्न सकिन्छ भनेर दर्शकले हजुर मैतबहादुर भन्ने क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम इन्सेन क्यारेक्टर हो होइन, वाइल्ड त्यो हजुरको रेज रगेड, यति स्वतन्त्र क्यारेक्टर छ होइन। अब स्वतन्त्रता पाउँदै गर्दाखेरि मान्छेहरूले सदुपयोग गर्छन् या दुरुपयोग गर्छन्। अब त्यो क्यारेक्टर मैले स्वतन्त्र क्यारेक्टर पाएँ, त्यसलाई मैले न्यायोचित ढङ्गले गर्ने प्रयास गरेँ र डिरेक्टरले पनि एउटा हिसाबले गाइड गर्नुभयो र अहिले अल्टिमेटली हेर्दाखेरि चाहिँ त्यसको वाइल्डनेस, त्यो बचपना इनोसेन्सलाई चाहिँ प्रत्येकले काहीँ न काहीँ आफूसँग रिलेट गर्नुहुन्छ होला जस्तो लाग्छ। अनि त्यो दमा बजाउँदाखेरि पनि त्यो लाउडनेस होइन, अनि इन्जोय जुन गरिरहेछ त्यो क्यारेक्टरले, जस्तो इन्जोय गरिरहेछ फिल्ममा मैले पनि उत्तिकै इन्जोय गरेँ त्यो काम गर्दाखेरि। जस्तो आरन्दालाई पुजारीको रूपमा लेखिन्छ, पहिलोचोटि नै होला पुजारी? हजुर हजुर। होइन पुजारी कस्तो पुजारी दाइ? गुप्त कालिका मन्दिर छ, त्यो मन्दिरमा पूजा गर्ने पुजारी जसलाई चाहिँ अब त्यहाँको भाषामा पुजार भनेर सम्बोधन गरिन्छ। पहिलोचोटि होइन यस्तो भूमिका भएको? मेरो जीवनमा रियल र रियल लाइफ दुइटैमा पहिलोचोटि हो। पहिलोचोटि अनुभव कस्तो रह्यो त? डिफ्रेन्ट। मैले अब मेरो ड्याडीलाई सम्झेँ भनौँ न, मेरो ड्याडी चाहिँ पुजारी नै हुनुहुन्छ होइन, पूजा आजा राम्रोसँग गर्ने। म नास्तिक भनेर नास्तिक पनि होइन, तर आस्तिक भनेर एकदमै पूजाहरू यिनीहरू गर्ने पनि होइन क्या। म एकदम त्यो भगवान् मान्ने तर मनमा छ भन्ने मान्छे हो, तर फिजिकल्ली पूजा गर्ने त्यो एउटा पुजारी र त्यसको त्यो क्यारेक्टर इन्जोय गर्दा चाहिँ मजा आयो। जस्तो रियलमा र रियलमै पहिलोचोटि भन्नु हजुर, दर्शकले कसरी लिएला अन्त? अब यो तपाईँले नै पहिलोचोटि लागेको भूमिका दर्शकले कसरी? होइन, दर्शकले त रिलेट गर्नुहुन्छ किनकि त्यो भूमिका मैले नगरेको मात्र हो, त्यो पात्रहरू त मैले समाजमा देखिरहेको पात्र हो नि त एभ्रिडे होइन, त्यो रिलेट गर्नुहुन्छ। जस्तो प्रदीपलाई यस अगाडिका सिनेमा भन्दा चाहिँ यसमा चाहिँ भिन्न चाहिँ के छ जस्तो लाग्छ?
मैले यस्तो क्यारेक्टर बेस्ड फिल्महरू भनौँ एकदमै गाउँले परिवेश या नेपालको परिप्रेक्ष्यमा चाहिँ हाम्रै गाउँठाउँमा घरवरिपरि देखिरहने खालको व्यक्ति पर्सनालिटीको फिल्महरू त कमै गरेको छु होइन. अनि कुनै बेला गर्दाखेरि अलिकति लार्ज देन लाइफ अलिक फिक्सनल क्यारेक्टरहरू बढी फोकस्ड फिल्महरू गरियो. अनि प्रकाशमा एउटा अटेम्प गरेको, तर प्रकाशमा यस्तो दबिएको क्यारेक्टर थियो जुन हतपत्त बोल्न पनि सक्दैन, आफ्नो कुरा राख्न पनि नसक्ने बाँधिएको क्यारेक्टर थियो. त्यसमा चाहिँ भने अहिले आएर पूजा सार्की गर्दै गर्दाखेरि चाहिँ अघि मैले भने एकदमै खुलेको क्यारेक्टर छ होइन. अनि फरक भनेकै त्यही हो, अब बोल्नै नरोकिने क्यारेक्टर बोल्ने उसले उसले गरे जम्मै कुराहरू स्वतन्त्र एकदम. त्यो स्वतन्त्रतालाई अब छाडा रूपमा बिहेभ गर्छ या स्वतन्त्रतालाई सदुपयोग गर्छ, त्यो खालको लिबर्टी भएको क्यारेक्टर छ योपालि. अहिलेसम्मको प्रचार सामग्रीले पूजा सार्कीको थिम चाहिँ के हो भन्ने कुरा आएको छैन. आरन्दले खुलाइदिनु न अलिकति, पूजा सार्कीको मेन थिम के हो यो? अब पूजा सार्की राख्दाखेरि कथाले पनि अलिक गहन विषय हामीले लगभग अब टिचरबाट उसबाट प्रश्न नै हुन्छ होला. एउटा अन्तर्जातीय द्वन्द्व, जातीय विभेदको द्वन्द्व चाहिँ नि हामीले उठाएको. त्यसलाई कुन हदसम्म अथवा कसरी उठाउनु भएको छ त्यो अलिकति? अब सब्जेक्ट गहन छ, अब एउटा यो समाजकै लागि एकदम गहन कुरा हो, अलिक गाह्रो कुरा हो. जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो कुरो हो, जो पीडित हुनुहुँदैन उहाँहरूलाई पनि गाह्रो कुरा हो. किनकि यो सकियोस् भने उहाँहरूको पनि चाहना छैन. किन मान्छे नै भएर बाँच्नुपर्छ, कोही तल्लो जातको अथवा माथिल्लो जातको भएर बाँच्नु हुँदैन भन्ने अहिले सायद धेरैजनालाई त्यो फिल भइसकेको छ. त्यही चिजलाई उठाइएको छ. तर इन बिट्विन अब सिनेमा हेर्दाखेरि त रमाइलो पनि हुनु पऱ्यो, इन्गेजिङ हुनु पऱ्यो होइन. इन बिट्विनमा त्यो सिनेमेटिक वेमा पनि प्रस्तुत छ. अब एग्रिगेटमा हामीले एउटा राम्रो सिनेमा बनाएको छ, रमाइलो गर्दै एउटा म्यासेज पनि छोडेर जान्छ. यो अभियसली होइन, जस्तो तिन स्टार एउटै सिनेमामा पहिलोचोटि संयोग जुरेको, कसरी जुरे यो संयोग चाहिँ? यो संयोग अब कथावस्तुले जुरायो, किनकि अब कथावस्तुमा तिनजना राम्रो राम्रो क्यारेक्टर भएको जसले गर्दा चाहिँ तिनैजनालाई अप्रोच गर्न सक्ने एउटा स्क्रिप्ट बन्यो भनेपछि स्क्रिप्टले नै जन्मायो. अनि अब दिनेश राउतले पनि जन्मायो, किङडम नेटवर्कले पनि जुरायो. तपाईँले चाहिँ किन गर्नु मलाई यो पूजा सार्की? म पनि यो जात विभेदको जुन कुरा छ नि त्यो एकदमै यो चाहिँ म अनसपोर्टिभ मान्छे. यो कुरालाई मलाई सपोर्टै गर्नु हुँदैन, यो कुरा चाहिँ सकिनुपर्छ. किनकि नेपाली सबै नेपाली नै हो, पहिलोदेखि नै क्रान्तिकारी, वैचारिक रूपमा क्रान्तिकारी भनेर बन्दुक उठाउने शास्त्र उठाउने काम चाहिँ गरेन होइन. किन हाम्रो वैचारिक रूपमा अथवा आफ्नो व्यवहारमा चाहिँ मैले क्रान्ति गरेँ, किनकि मैले त्यो कुरा नमान्ने बित्तिकै क्रान्ति भयो नि त होइन. त्यो रिजनले यो अब यही सब्जेक्टमा चाहिँ यही अब म पुजारी भइकन पनि अब त्यो चिजको लागि लड्छु भनेपछि म त्यही भएर यो चाहिँ फर्स्टमै चाहिँ फर्स्ट अप्रोचमै मैले ओके गरेको. प्रतिभा चाहिँ किन जोडिनु मन लाग्यो? अहिलेसम्म त सिङ्गल हजुर सिनेमा गरिरहेको होइन, यो चाहिँ हजुरको मिडियामा अनि त्यसपछि पब्लिकमा पनि होला होइन. हामी सहकर्मीहरूको बिचमा पनि जहिले पनि कस्तो भइरहेको थियो, यङ जेनेरेसनहरू चाहिँ सहकार्य गर्न सक्दैनन्, मिलेर एकजुट भइरहेको छैनन्, एकदमै त्यो आफ्नो अहम्ता होइन अहङ्कार एटिट्युडको प्रब्लम छ भने जस्तो धेरै सुनिन्थ्यो. होइन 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 भन्दाखेरि पनि अब त्यसलाई चाहिँ प्रुभ गर्न सक्ने केही पनि थिएन. त्यही भएर कामले नै प्रुभ गरौँ भनेर एउटा मौका जुऱ्यो, सबैजना मिलेर काम गर्न सक्ने स्क्रिप्ट पाइयो. त्यो भएपछि त्यो मौकाको सदुपयोग गरौँ त भन्ने हिसाबले नै मैले चाहिँ एउटा राम्रो मेसेज कन्भे गरौँ भन्ने हिसाबले गरेको. अब यसको कमर्सियल सक्सेस, यसको सफलताले चाहिँ आगामी दिनमा चाहिँ अझै हौसला दिन्छ या होइन यो त नगर्न पर्ने रहेथ्यो भन्ने जस्तो दिन्छ भन्ने कुरा जनताको अब हाम्रो अडियन्सको हातमा छ. उहाँहरूलाई यो सहकार्य यस्तै भइराखोस्, सबैजनाको मिलिजुली यसरी काम गरोस् भने जस्तो लाग्छ नि. उहाँहरूले यसलाई सपोर्ट गर्नुहुन्छ किनभने सफलता जस्तो हौसला दिने केही छैन. यो फिल्म सफल हुनु भनेको यसरी म जस्तै या हामी जस्तै या अरू कलाकार पनि अझै टिमअप हुने हो. उहाँहरूलाई यस्तो चिज हेर्न मन छ भनेदेखि त्यसरी नै डिक्टेट गर्नु पऱ्यो. जस्तो प्रदीपको केही वर्षको अन्तरालपछि सिनेमा आउँदैछ हजुर, कस्तो लागिरहेछ? त्यही हो, लगभग 4 वर्ष जस्तो भयो जस्तो लाग्छ. 2019 प्रेम गीत सुटिङ गरेँ, 2020 त अब 1920 कोभिड गइहालेँ, अनि धेरै ग्याप पछाडि फिल्म आउँदैछ. अनि फिल्म आउँदाखेरि एकदम सशक्त फिल्म आउनुपर्छ भन्ने लागेको थियो, किनभने प्रकाशले एउटा राम्रो इम्प्रेसन छोडेको थियो, प्रेम गीतले हजुरको एक्सपोजर राम्रो दिएको थियो. त्यस पछाडि आउने फिल्म पक्कै पनि सशक्त हुनुपर्छ भन्नेमा म अवेर थिएँ, र त्यो फिल्म चाहिँ यो पूजा सार्की हो भन्नेमा म ढुक्क छु. प्रकाशमा हामीले प्रदीपलाई एकपल्ट गर्नु भूमिका
हजुर तर यो पूजा सार्कीको जुन पब्लिसिटीमा देखिनु भएको छ नि त्यो खालको अपेक्षा गर्न सकिँदैन कि गहनता गहनता छ हजुर क्यारेक्टर आफैको कस्तो छ भने हजुरको गहनता भन्दा पनि उसको भोगाइ चाहिँ एकदमै गहन नै छ अब हामीले चाहिँ बाहिरको फिल्महरूमा हेर्दाखेरि चाहिँ नेपाली भन्नासाथ हिमाल चढिरहेको शेर्पा देखाउने या गोर्खा भनेर सेक्युरिटी वाचम्यान देखाउने धेरै हामीहरूले देखिरहेछौँ त्यस्तै कुनै पनि कम्युनिटीलाई बिलङ गर्ने भन्नासाथ यो चाहिँ सामन्तीलाई बिलङ गर्ने भने पछाडि ठ्याक्कै एउटा कम्युनिटीको मान्छे ल्याएर देखाउने अनि त्यसपछि एउटा कम्युनिटीलाई बिलङ गर्नु पऱ्यो भनेदेखि चाहिँ अलिकति शोषित या पीडित भनेर देखाउनु पऱ्यो भने त्यसरी देखाउने गरिरहेको टिपिकल चिजहरू देखिरहेको कन्टेक्स्टमा एउटा कुनै यस्तो क्यारेक्टर छ जसलाई चाहिँ तथाकथित चाहिँ तल्लो जात भनिन्छ दलित समुदाय भनेर हेपिन्छन् होइन तर ऊ आफूले आफूलाई चाहिँ हेपिएको त्यो स्वीकार्य छैन होइन उसले फाइट गर्छ म तिमीहरू जतिकै बराबर हो म यस्तो हो त्यस्तो हो भनेर फाइट गर्छ भनेदेखि चाहिँ त्यो क्यारेक्टर कतिको गम्भीर क्यारेक्टर होला त होइन हामीले स्टेरियोटाइपबाट कति ब्रेक गर्ने अटेम्प्ट गरेको होला त होइन हेर्दाखेरि मजाकिया छ होला इन्सेन छ वाइल्ड छ होइन शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन थाहा छैन पागलपन्थी पागल टाइप त्यो देखिन्छ होइन तर त्यो आफैले चाहिँ उसले जे पोर्ट्रे गरिरहेको छ नि त्यो चाहिँ एकदमै गहन नै छ काम गर्ने सिलसिलामा अलिकति प्रेसर पनि अरू दुईवटा सहकर्मी पनि नै हामी त्यस्तो प्रेसर त भएन तिनजना नै भएन किनभने हामी वर्कसपबाटै हामी कन्फर्म थियौँ कि हाम्रो क्यारेक्टर कति छ हाम्रो स्क्रिन स्पेस कति छ हाम्रो तिनजनाको क्यारेक्टर सेट्स के हो डिफ्रेन्ट डिफ्रेन्ट सेट छ जस्तै मैले चाहिँ नि भोलिको दिनमा चाहिँ लिल्ली बिल्ली जस्तो सिनेमा गरेँ अरे अनि म पनि लभ भयो ऊ पनि लभ भयो भने अलिकति अलिकति इन्सेक्युरिटी होला हुन पनि सक्छ किनकि एउटै जनरामा एउटै क्यारेक्टरमा भन्दै तर यो त हामी त एकदम डिफ्रेन्ट डिफ्रेन्ट छौँ भनेपछि कहिले पनि भएन कि एकअर्कालाई बरु मैले उसको क्यारेक्टरलाई सोच्ने उसले मेरो क्यारेक्टरलाई सोच्ने हामी दुईजनाले मेगेको क्यारेक्टरलाई सोच्ने त्यो त्यो काम चाहिँ बेसी भयो त्यही भएर त्यो तिनजनामा कसैलाई पनि इन्सेक्युरिटी भएन सहकार्य यसो एकअर्काको भूमिका चाहिँ मैले गर्न पाएँ हुन्थ्यो अथवा प्रदीपले गरेको भूमिका चाहिँ मैले गर्न पाएँ त्यो त इन्टायर सिनेमाभरिको मान्छेले मैले मैत्रीय क्यारेक्टर गर्न पाए हुन्थ्यो भनेर सबैलाई हुन्छ किनकि त्यो आउट अफ द वर्ल्ड खोल्न पाउने क्यारेक्टर थियो कि फ्रिली यु क्यान डु एनिथिङ के जे पनि गर्न पाउँछ क्या त्यो क्यारेक्टरले त्यही भएर मै उसले जुन मैत्रबहादुरको क्यारेक्टर गरेको छ त्यो चाहिँ नि अब सबैलाई गर्न इन्ट्रेस्ट हुने के त्यो क्यारेक्टर प्रदीपलाई चाहिँ के लाग्यो अरूको भूमिका लाग्यो छैन म त्यसैमा होइन म आफ्नो त्यो जे पाइयो त्यसमा खुसी त छु तर हेर्दै गर्दाखेरि जुन दाहरूले आफ्नो हिसाबले प्रेजेन्ट गर्नुभएको छ त्यो सकिन्न होला भने जस्तो पनि लाग्छ जुन त्यो अब पुजारको क्यारेक्टरमा या मेघेको क्यारेक्टरमा पल हाम्रो आन्दाहरू हुन्छ तर होइन मैले मेरो क्यारेक्टरलाई अझ किन मभन्दा बेसी शास्त्रको ज्ञान शास्त्र धर्मको ज्ञान चाहिँ प्रदीपलाई छ कि बोल्नेकै हिसाबले त होला कि तर त्यो मलाई चाहिँ त्यो मैत्रबहादुर कस्तो लाग्यो भने दाहरूले पनि भन्नुहुन्थ्यो त जस्तै यो त 24 घन्टामा क्यारेक्टर छ कि क्या भने आज म यस्तै गफ गरिरहने रमाइलो गरिरहने होइन अनि त्यसपछि मलाई कसैले केही सोचिरहेको छ कि भनेर म खासै सोच्दिनँ नि त अनि म मन लागेको कुराहरू एक्सप्रेस गरिरहन्छु त्यो पनि त्यस्तै त्यस्तै छ नि त त्यो भएर मलाई सजिलो भयो तर जुन चुप्प लागेर एउटा आफ्नो हुन्छ नि थटमा बस्ने चाहिँ मलाई गाह्रो हुन्थ्यो होला जुन जस्तो यो समय चाहिँ अहिले सामाजिक सञ्जाल भनौँ न बाहिरतिर एउटा के चलिरहेछ भने फिल्म स्टारले होइन कन्टेन्टले चल्ने भन्ने एउटा ट्रेन्ड चलिरहेछ होइन तपाईँहरू तिनवटा स्टार एउटै सिनेमामा देखिरहनु भएको छ यो दिन खोजेको सन्देश चाहिँ के हो त सिनेमा एट द एन्ड कन्टेन्टले नै चल्ने होइन होइन कन्टेन्टले नै चल्ने स्टारले चल्ने भयो प्रदीपको फर्स्ट फिल्म चल्दैन थियो होला मेरो पनि फर्स्ट फिल्म चल्दैन थियो होला होइन कन्टेन्टले नै चल्ने हो एट द एन्ड होइन तर कन्टेन्टलाई चाहिँ नि मार्केटिङ चाहिँ नि मार्केटिङ चाहिँ नि स्टार फेसले गर्दाखेरि सजिलो हुन्छ भन्ने आइडिया होला सायद अनि स्टार्स भनौँ या पब्लिक फिगर भनौँ उहाँहरू हुनासाथ अलिकति अटेन्सन आउँछ अनि अटेन्सन भए पछाडि चाहिँ त्यो फिल्म अब फिल्म भनेको यस्तो प्रडक्ट भयो कि जसको सेल्फ लाइफ एकदम कम हुन्छ होइन राखेर अब जस्तै आज प्रडक्सन भयो अर्को हप्ता बेच्छु या अर्को महिना बेच्छु अर्को सालसम्म यसको लाइफ छ भन्ने हुँदैन शुक्रबार रिलिज भएपछि त्यो शुक्रबारै बिक्न पर्छ शुक्रबार बिकेन भने त्यो शनिबारबाट उत्रिन्छ या आइतबारबाट उत्रिन्छ त्यस्तो चिजमा अब त्यसलाई जतिसक्दो आँखा पार्नको लागि त झिलिक्क पार्न पऱ्यो होइन पहेँलो रातो खोल लगाउनु पऱ्यो सामान टिप्न लाउनलाई अट्र्याक्ट गर्नु पऱ्यो हो त्यो प्याकेजिङ मात्रै हो कलाकार या भनौँ स्टारडम भन्ने कुरा चाहिँ त्यो गुदी छैन भनेदेखि चाहिँ त्यो रिपर्चेज पनि हुँदैन त्यो सन्डेबाट पिकअप पनि दिँदैन जस्ट हामीहरूले चाहिँ अटेन्सन तान्ने फुलको पात जस्तो हुन्छ नि फुलले चाहिँ अट्र्याक्ट गर्छ भमरालाई मेन त्यो ऊ हुने पोलिनेसन हुने त भित्र हुन्छ नि प्रदीपलाई चाहिँ अभिनेता अनमोलको प्रतिस्पर्धी पनि मानिन्छ होइन प्रदीपले माने नि नमाने बाहिर गसिपहरूमा मीडियामा त्यही हिसाबले आउँछ होइन अब प्रदीप र अनमोलकै फिल्म जुत्दैछ क्या यसलाई चाहिँ कसरी हेरेको छ प्रदीपलाई
यो चाहिँ अनमोलको फिल्म र मेरो फिल्म जुद्या भन्दा पनि कोइन्सिडेन्टली हामीहरू इन्भल्भ भएको फिल्म, किनभने फिल्म त हामी त सानो एलिमेन्ट न, यो फिल्म त डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको लगानी, फिल्म त धेरैजनाको 500 जति इन्भल्भ हुन्छ होला होइन, भोलि पब्लिकहरू जोडिँदै गर्दाखेरि उहाँहरूको पनि फिल्म हो, यो त लाखौँ करोडौँ जनताहरू जोडिने चिज भयो, त्यही भएर व्यक्ति विशेषको फिल्म लगेर जुधेको भन्दा पनि दुईवटा आइडिया हो, फिल्म आफैमा एउटा विचार हो होइन, विचारहरू एकै ठाउँमा आए, दुइटै विचारमा एउटा सही एउटा गलत हुनु पर्छ भन्ने हुँदैन होइन, परिप्रेक्ष अनुसार दुइटै विचार सही पनि हुनसक्छन्, फर्की फिर्कीले दिने थट र हाम्रो थटमा मेजोरिटी अडियन्सलाई कुन थटले अट्र्याक्ट गर्छ भन्ने कुरा हो होइन, उहाँहरूको अडियन्स चाहिँ नहुने हाम्रो मात्र हुने भन्ने पनि होइन, हाम्रो र उहाँको जुधेर दुइटालाई केही असर गर्ने होइन, त्यो चोइस हो, बफे लागे जस्तो जे खान मन लाग्छ छानी छानी खान पाउने सिचुएसन हो, यो त फेस्टिभल हो भनौँ, सार्न पनि सकिन्थ्यो नि, एउटा पहल गर्न पनि सकिन्थ्यो नि, त्यो अब एक त हामी एज अ कलाकार हाम्रो जुरिडिक्सनभित्रको चिज परेन होइन, हामीहरूले चाहिँ सकेसम्म मिलेर जाँदाखेरि नै राम्रो होला, हामीहरू चाहिँ मानौँ एकदमै बुद्धत्व प्राप्ति गरेको त्यो लेभलको त्याग भएको व्यक्ति नभए पनि एउटा सेल्फिस ह्युमन बिङकै कुरा गर्ने हो भने पनि तिनजना एक्टर भएको फिल्म राम्रै रेकर्ड राख्न सक्छ, सिङ्गल आएको भए अगाडि पछाडि फिल्म नभएको भएदेखि के त हामीले आजसम्मको रेकर्ड राख्थ्यौँ कि त, हामीलाई पनि लोभ भनेको त्यो होइन, त्यही भएर त्यो सेम डेटमा आउनुमा हामीलाई पनि आपत्ति छ होइन, किनभने हामीहरू एउटा लेभल अचिभ गर्छु भनेर हिँडिरहेको बेलामा शान्ति न झिना मसिना चिजमा अल्झिनु भनेको हाम्रै लागि घाटा हो होइन, त्यही भएर त्यो हाम्रो नियत पक्कै पनि होइन, तर पनि परिस्थितिले त्यस्तो पर्न आयो, त्यही भएर त्यो सायद नियोजित या इन्टेन्सनल नभएर एक्सिडेन्टल नै होला, जस्तो आरन्दलाई आरन्दका समकक्षीहरू सिनेमाबाट अलिक पलायन भइरहेका अवस्थामा तपाईँ चाहिँ नयाँ पुस्तासम्म झन् झन् भिज्दै हुनुहुन्छ नि, त्यसको राज चाहिँ के हो? यस्तो छ, मैले अब सिनेमालाई मैले परित्याग गरेर अगाडि छोडेको छैन नि होइन, अगाडि हिँडेको छैन, त्यही भएर म सिनेमासँग सिनेमा क्षेत्रसँगै आबद्ध भएर बसिरहेको छु भने जस्तो मेरो त सहकार्य अब प्रतिपछिको जेनेरेसनसँग पनि हुनसक्छ, किनकि अभियसली म त सिनेमाको लागि बाँच्ने हो, सिनेमाको लागि बाँच्दाखेरि मैले नयाँ मान्छेसँग नयाँ जेनेरेसनसँग नयाँ मान्छेसँग लिँदाखेरि अबको एरामा म ढल्किँदै जान पाउँछु नि त, त्यो भएर मैले चाहिँ अब यसरी सहकार्य गर्दा चाहिँ अझ मोर बेटर लाग्छ। नेक्स्ट जेनेरेसन त अहिले उत्पादन पनि गरिसक्नु भएको छ, आउँदैछ होइन, हाम्रो भाइ आउँदैछन्। यस अगाडिका तपाईँका सिनेमाले दर्शक त्यति सन्तुष्ट बनाउन सकिरहेको छैनन्? होइन, हेरिन्छ त सन्तुष्ट हुनुहुन्छ, हेराउने बनाउन सकिएको छैन भन्ने हो क्या, मार्केटिङ मार्केटिङ गर्न सकिएन, अब यसलाई चाहिँ हेराउने बनाउनु चाहिँ त्यस्तो इलिमेन्टहरू केही प्रयोग भएको छन् नि, स्क्रिप्ट लेखेदेखि नै त्यो एलिमेन्टहरू छ, उदाहरणको रूपमा अलिकति त्यो त भन्नै मिल्दैन, भित्री बुद्धि जस्तै त्यो पोस्टर आउन साथ एउटा बज क्रिएट भयो जुन हिसाबको लुक्सले पनि होइन, अनि त्यही हिसाबले पनि धेरै चिजहरू छन् जसले इन्गेजमेन्ट गराउनेदेखि लिएर अट्र्याक्ट गराउनेदेखि लिएर, अब जस्तै यसमा सामान्य पूजा चाहिँ लिड राखेर अरू दुइटा सामान्य कलाकारहरू राखे भएको होइन, या मैतको सेन्टरमा राखेर अरू दुइटा सामान्य कलाकार राखे भए पनि हुन्थ्यो, तर त्यो नगरिकन ठुलो लगानी गरेर फिल्म बनाइएको छ, सबैलाई इन्भल्भ गराएर साथसाथै अहिले पब्लिसिटीको बेलामा पनि मार्केटिङको बेलामा पनि कुनै पनि कसुर छोडिएको छैन, भनेपछि त्यस्तै खालका थटहरू छन् जसले पूजा सार्कीलाई चाहिँ अलिक व्यावसायिक बनाउँछ, जस्तो प्रदीपलाई चाहिँ केही फिल्म खेल्यो अनि हराउँछ भन्छ हो, यस्तो छ, म एकदम बिजी हुन त मन पराउने मान्छे हो, तर एउटा चिजमा लागेपछि त्यसको काम रिजल्ट कम्प्लिट नभएसम्म म 10 ठाउँमा डिस्ट्र्याक्ट हुन्न जेनरली होइन, अहिले अनि 4 वर्ष लगाएर एउटा प्रोजेक्ट कम्प्लिट गरियो, अब फेरि नयाँ थटबाट जाउँ न त, 1 वर्षमा 3-4 प्रोजेक्ट गर्ने ट्राई गरौँ न त, के हुँदो रहेछ त, लाइफ भनेको एक्सपिरियन्स हो होइन, भोलि पर्सि चाहिँ कसैले मानौँ यस्तो गर्नु पर्थ्यो भन्दाखेरि ए हो कि क्या हो भन्ने नलागोस्, मैले त्यो पनि गरेँ त्यसको पनि एक्सपिरियन्स छ, मैले त्यो पनि गरेँ त्यसको पनि एक्सपिरियन्स छ, मेरो विचारमा यो चाहिँ सही चिज हो भन्न पाउँछु नि त, त्यही भएर मैले कुनै वर्ष 1 वर्षमा एउटा फिल्म आयो होला, कुनै वर्ष एउटामा 2 आयो, 4 वर्षमा एउटा पनि आयो, अब 1 वर्ष 4 आउँछ, जस्तो पछिल्लो समय ब्याक टु ब्याक सिनेमा साइन गर्नुभएको छ, हजुर साइन मात्र गर्नुभयो कि फिल्म खेल्न पनि हुन्छ दर्शकलाई, यस्तो छ मेरो नेचर भनेको चाहिँ होइन कि कमिटै गर्नुहुन्न, कमिट गरिसकेपछि साथमा डुब्ने कि साथमा उत्रिने होइन, आजसम्म कुनै पनि साइन गरेको फिल्म नगरायो भन्ने रेकर्ड छैन, या कसैको पैसा फिर्ता गरायो भन्ने रेकर्ड छैन, म त्यो कि एडभान्सै लिन या टोकनै लिन या कमिटै गर्दिनँ, किनभने त्यो चिज कन्फिडेन्ट भएन भने या साइन गरिसके पछाडि मलाई रियलाइज भयो कि यो त मैले गल्ती गरेँ भने पनि म बरु त्यो चिज कमिटमेन्ट पुरा गर्छु, रिपिट काम गर्दिनँ होला होइन, त्यही भएर आजसम्म जति पनि मैले आफैले सेयर गरेका चिज छन् अब गजिबहरू त्यो हुँदै छरेका कुराहरू त मैले ग्यारेन्टी गर्न सकिनँ,
तर मैले आफैले सेयर गरेका चिजहरूमा चाहिँ मेकरको तर्फबाट या प्रोडक्सन हाउसकोबाट तर्फबाट चाहिँ ब्याकआउट नभएसम्म म ब्याकआउट गर्दिनँ। जस्तो आइरहँदै आगामी दिनमा पनि यस्तो सहकारी रहन्छ कि रहँदैन होला त, अहिले जसरी सहकारी भइरहेछ होइन, राम्रो स्क्रिप्ट आओस्, राम्रो कथावस्तु आओस्, यो त सिनेमाले सुरुवात सिनेमाले चाहेको चिजै यही हो कि सहकार्य, किनकि यसरी मल्टी स्टार हुँदाखेरि सबै मिसिएर काममा जाँदाखेरि हामीलाई मात्र फाइदा हुने होइन, मेकरलाई मात्र फाइदा होइन, इन्टायर इन्डस्ट्रीलाई नै फाइदा हुन्छ क्या, यो मेरो सधैँ इच्छा रहनेछ। यो करियरको यो अवस्थामा अहिलेको अवस्थामा आइपुग्दाखेरि आर्यन दाईलाई फर्केर हेर्दा पछाडि फर्केर हेर्दा चाहिँ कुनै फिल्म मैले किन गरेछु भन्ने फिल्म पनि रह्यो दाई? रह्यो होला, किन नरहने, कुनै अब यस्तो हुन्छ लागि परिरहँदाखेरि म झुटो नबोल्दाखेरि कतिवटा सिनेमा साथीभाइको लागि पनि गरिन्छ, कतिवटा सिनेमा त्यस्तै अवस्था हुन्छ पैसाको लागि पनि गरिन्छ होइन, अनि कति सिनेमा चाहिँ नि सिनेमाकै लागि गरिन्छ, त्यही भएर रिग्रेसन भन्ने कुरा कतिवटा सिनेमा चाहिँ अब रिग्रेट त नभन्नु किन मैले चाहेरै गरेको होइन, म साथीभाइले गरिदिनु त भने अब मैले रिग्रेट भन्दा पनि अब त्यो नगरे भयो भनेदेखि हुन्थ्यो, अब ठिकै छ त्यसलाई गयो भयो भनेर गरेको हो होइन, त्यही भएर नगरे भए हुन्थ्यो चाहिँ लाग्छ, तर रिग्रेट चाहिँ होइन। जस्तो प्रदीपलाई प्रेम गीत र प्रकाशपछि केही समय ग्याप भयो नि, हजुर, त्यो बिचमा के गुमाएँ जस्तो लाग्छ? मैले खासै गुमाएको त फिल छैन होइन, एउटा ओभर थिङ्किङ गर्ने बानी छ, पसिबल सम्भावित भवितव्यदेखि लिएर सम्भावित उत्कर्षमा आउन सक्ने चिजहरू जम्मै सोच्न भ्याउने हुन्छ नि होइन, अब सबै सोच्न भ्याइयो भएन आफूलाई सेटिस्फ्याक्सन क्युरियोसिटी हुने नि त, मैले के सोचेँ नि भित्रै बसेर हेर्दाखेरि त अब वरिपरि मात्रै देखिन्छ, टाढा बसेर एकदम पुरा बर्ड्स आई भ्यूबाट हुन्छ नि टपमा बसेर हेर्दाखेरि चाहिँ बल्ल छर्लङ्ग देखिन्छ, म केही टाइम डिस्टेन्स राख्नुको रिजन भनेको चाहिँ म कहाँ पुग्नुपर्ने हो, सबभन्दा सजिलो र सबभन्दा छिटो बाटो के हो त भनेर म एकदम अब्जर्भ गरिरहेको थिएँ होइन, त्यही भएर टाढा बस्यो भने बल्ल देखिन्छ, अनि भित्रै बस्दाखेरि त रुमल लिन्छ कुन बाटो जाने कुन बाटो जाने कुन बाटो जाने, म त्यो आफ्नो पाथ क्लियर गर्नलाई अलिकति टाढा बसेको मात्र, त्यही भएर रिग्रेट छ। आनन्दलाई अहिलेसम्म गर्नु मन लागेको र नपाएको भूमिका पनि त्यस्तो केही छ कि? त्यस्तो छैन, म मेरो अथवा ड्रिम क्यारेक्टर ड्रिम रोल यस्तो अनि त्यसो यस्तो पाएको गर्छ, त्यस होइन मलाई राम्रो अप्रोच आओस् म जेमा पनि हो कि, आएन भने ठिकै छ आएन ठिक छ त्यो पनि हो कि त्यो पनि हो कि। जस्तो अभिनयमा भित्रदाखेरि जुन सोच राख्नु भएको थियो नि सोच थियो नि तपाईँ, हजुर, त्यो सोच चाहिँ पुरा भयो गर्नुभयो कि भन्नु भएन अहिलेसम्म? म कुनै सोच राखेर भित्रेकै होइन, वास्तवमा म हुँदाहुँदै यो सिनेमा इन्डस्ट्रीमा आइपुगेँ, हुँदाहुँदै एक्टिङ गर्दै हुँदाहुँदै यहाँ आइपुगेँ होइन, मैले त्यही भएर मैले एउटा प्लान गरेर चाहिँ यो अनप्लान चिज हो मेरो सिनेमा क्षेत्र भनेको, मैले त्यो सानैदेखि म हो कलाकार भन्छु अथवा सो कल त्यो बेलामा हिरो भन्छु वाला चाहिँ फिलिङ्स कहिले पनि थिएन, त्यही भएर मैले जहाँ म एक्सिडेन्टली मैले जुन ठाउँमा पुगेँ त्यो ठाउँमा चाहिँ मैले जे पनि काम गर्छु त्यो चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने थियो, त्यो कुरा पाएँ, त्यसले म सेटिस्फाइड छु। यो पछिल्लो समय सिनेमामा थिएटरका कलाकारको उपस्थिति अलि दर्बिलो छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ होइन? थिएटरको त्यसपछि अब के भन्छ टिभीको मोबाइलको टिकटकको युट्युबको सबै कलाकारहरू आउनुहोस् सिनेमा क्षेत्र राम्रो बनाउनुहोस्, मलाई त्यसमा त केही आवेज छैन, मलाई कहिले पनि प्रतिस्पर्धा भएन होइन प्रदीप, हुन्छ त हो नि छैन त्यस्तो प्रतिस्पर्धा हुने भए त म प्रदीप यो प्रदीपको रोल अलिकति काटेर मेरो चाहिँ बढाउनु भन्थ्यो होला, मलाई प्रतिस्पर्धा छैन, मलाई के भने कि एउटै मात्र चाहना के भने आजको दिनमा जसरी साउथ इन्डियन सिनेमाले विश्व खाएर उनीहरू गर्व गरिरहेछन्, हिजोको दिनमा प्रदीपले सिनेमालाई इन्डियासम्म पुऱ्यायो बलिउडसम्म पुऱ्यायो, बलिउडबाट भोलि वर्ल्डमा पुऱ्यायो भने मैले उसको प्रेज गर्ने, म उसँग ईर्ष्या गरेर त्यसपछि के भन्छ प्रतिस्पर्धी यसले चाहिँ यस्तो गरेँ म चाहिँ सकिनँ भनेर म ठुसो पर्ने, म त ह्याप्पी हुने कि मेरो इन्डस्ट्री चाहिँ ग्रो भइरहेको छ भनेर, त्यति हो मलाई त्यो प्रतिस्पर्धा ईर्ष्या लायो भन्ने नै भयो। प्रदीपलाई के लाग्छ थिएटर कलाकारको उपस्थितिलाई चाहिँ कसरी हेरेको छ प्रदीपले? यस्तो हुने रहेछ, म चाहिँ जहिले पनि दुइटै आस्पेक्टबाट हेर्ने ट्राई गर्छु होइन, सधैँ अप्टिमिस्टिक हुने चक्करमा पनि फेरि कहिले कहिले अलिकति लस पनि हुनसक्छ, ल मानव अलिकति स्केप्टिकल भएर हेर्ने हो भने पनि मैले चाहिँ के देखिरहेको छु भने उहाँहरूको पर्फर्मेन्स त नकार्न सकिन्न नि त होइन, उहाँहरूले चाहिँ जेन्युनली हामीले देखिरहेको नेपालमा बनिरहेको फिल्महरूभन्दा चाहिँ लाइभली पर्फर्मेन्सहरू अडियन्सलाई मन पनि पऱ्यो, भनेपछि उहाँहरूले चाहिँ एउटा डिफ्रेन्ट डाइमेन्सन डिफ्रेन्ट पर्सपेक्टिभ देखाउनु भयो, जुन कुरा हामीहरूले चाहिँ
यो यस्तो पनि गर्न सकिँदो रहेछ है भनेर सिक्यौँ होला होइन, त्यो त देखेरै सिक्ने भयो, लर्निङ बाई डुइङ होइन, ट्रायल एन्ड एरर जस्तो भयो. उहाँहरूले एउटा नयाँ एभिन्यू चाहिँ सुरु गरिदिनु भयो नि त थिएटरबाट आउने आर्टिस्टहरूले चाहिँ एकदम सटल वेमा चाहिँ क्यारेक्टर बेस कामहरू गराएर, नत्र भने चाहिँ हिरोइजम लार्जर देन लाइफ भनेर हामीहरू बलिउड इन्सपायर्ड या अरू ठाउँबाट इन्सपायर्ड एउटा हिसाबको मात्रै एक्सप्लोर गरिरहेको थियो. उहाँहरूले नयाँ चिज एक्सप्लोर गर्न मोटिभेट गर्नुभयो. अब उहाँहरूले गर्नुभएको छ, हामी पनि त्यस्तो गर्न सक्छौँ कि भनेर हामीहरूले ट्राई गरिरहेको छौँ. अब भोलिको दिनमा उहाँहरूले ल यिनीहरूले पनि हाम्रो जस्तो गऱ्यो, मतलब जो उनीहरू डिफ्रेन्ट ट्र्याकमा थियो उहाँहरूले पनि हाम्रो जस्तो गर्न थाल्यो, अब हामीले पनि उहाँहरूको जस्तो गर्न सक्छौँ कि सक्दैन त भनेर उहाँहरूलाई पनि मोटिभेसन हुन्छ होला. यो चिज भनेको चाहिँ च्यालेन्जको रूपमा कम्पिटिसनको रूपमा भन्दा पनि एकअर्काको गिभ एन्ड टेक. उहाँहरूले हामीलाई एउटा मार्गदर्शन गर्नुभयो, उहाँहरूले अब भोलिको दिनमा प्रेमी जस्तो या भनौँ नोभेम्बर रेन क्लासिक जस्तो फिल्महरू गर्छु नि त हामी पनि भनेर सोच्नुहुन्छ होला नि त. यो भनेको अलग अलग डाइमेन्सन एक्सप्लोर गर्ने चिज हो. भनेपछि भोलिको दिनमा प्रदीपलाई पनि थिएटरमा देख्न सकिने थिएटरमा ड्रामै त म एकदमै गाह्रो छ जस्तो लाग्छ, किनभने म त उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु. त्यत्रो डाइलग होइन, दुईवटा डाइलग त यहाँ 10 टेक 20 टेक हुन्छ बोल्दाखेरि होइन, कन्टिन्यू त्यो डाइलग कसरी बोल्न सक्नुहुन्छ होला जस्तो लाग्छ. म एकदम अप्रिसिएट गर्छु त्यो कुरालाई. अटेम्प्ट गर्न पाएँ कुनै बेलामा कसैले ट्रस्ट गरेर चाहिँ सिकाउनु भयो कसरी गर्ने हो भनेर सिकाउनु भयो भने सिक्न चाहिँ इन्ट्रेस्टेड हुन्छ. राजनीतितिर कतिको रुचि छ भाइ? अब यसको एउटै एउटै शब्दमा एन्सर दिन्छु, छैन. मलाई चाहिँ अब बिङ चाहिँ यो देशको नागरिक भएपछि काहीँ न काहीँ हामी इन्ट्रेस्टेड नभए पनि राजनीतिलाई हामी माथि इन्ट्रेस्ट छ होला जस्तो लाग्छ होइन. अनि त्यसपछि आफूमाथि कसैको इन्ट्रेस्ट छ भने उसको इन्ट्रेस्टले मलाई असर गरेर छ कि छैन भन्ने इन्ट्रेस्ट हुन्छ अटोमेटिक जस्तो लाग्छ है. त्यही हो, म चाहिँ के भइरहेको छ त अनि त्यो कन्डिसन अब देशको पोलिसिजले गर्दाखेरि फिल्म क्षेत्र मात्रै होइन प्रत्येक क्षेत्र प्रभावित भइहाल्छ होइन. आगामी दिनमा हामीले कस्तो कदम चाल्नुपर्छ होइन, कुन सेक्टरमा के हुँदैछ, फिल्म सेक्टरमा चाहिँ के बेनिफिट आउँदैछ या फिल्म सेक्टरलाई कहाँ क्रिटिकल कम्प्लिकेसन्स आउँदैछ भन्नको लागि पनि यसो कहिले कहिले अपडेट चाहिँ भइन्छ. सामाजिक सञ्जालमा चाहिँ कति म छैन, सामाजिक सञ्जालमा त टोटली म त आउट जस्तै हो, अकाउन्टै नभएन छ, तर म त्यति टाइम व्यतीत गर्दिनँ. कमेन्टहरू हेर्नु भएको छ सामाजिक सञ्जालमा? कहिले कहिले हेर्छु तर त्यस्तो एकदमै डिटेलमा हेर्दैन. त्यो अब ओपन स्पेस हो, पब्लिक फिगर हो, जसलाई जे भन्न मन लाग्छ अप्रिसिएट या गाली हेट जे भन्न मन लाग्छ गर्न थाल्छ. जस्तो म केही कमेन्ट ल्याएको छु तपाईँलाई सामाजिक, ए हो र म भन्छु, दोस्रो महानायक हुन योग्य मान्छे नेपालमा प्रदीप खड्का बाहेक अरू देखिन सायद हो. त्यो त्यो बोझ या लोड अहिलेबाटै मैले बोकेँ भने त म धेरै दबिन्छु होला होइन. अहिले त म स्वतन्त्र हिसाबले काम गर्न चाहन्छु, भोलिको दिनमा मूल्याङ्कन गर्ने समय आउँदाखेरि मेरो काम त्यो लायक भयो भएन भने त्यति बेला अटोमेटिक मूल्याङ्कन होला होइन. अहिले चाहिँ मैले त्यो गोल लिएर हिँडेँ भने त्यो भारी मलाई अलिक गाह्रो हुन्छ होला कि थ्याक्नलाई. अर्को एउटा कमेन्ट लिन्छु म, पहिलोपटक थाहा पाएँ प्रदीप जस्तो बौद्धिक नायक सायदै होला नेपालमा. यो चिज चाहिँ मैले अघि पनि भनिहालेँ, मेरो त्यो क्युरियस नेचरको उपज होला. मलाई कुनै पनि चिजको क्युरियोसिटी भयो नि त्यो जडसम्म पत्ता लगाएपछि बल्ल आनन्द फिल हुने क्या होइन. अघि पनि भने मैले ओभर थिङ्किङ अनि अब त्यो मेरो बौद्धिकता झल्काएको भन्दा नि मेरो क्युरियस नेचरको उपज हो त्यो. म क्युरियोसिटीले गर्दाखेरि कुनै पनि टपिक होइन त्यसले मलाई एकदमै धेरै ट्रिगर गर्छ. नारायण दाइले सामाजिक सञ्जालमा चाहिँ कति बिजाउनु? म त झन् प्रदीप जति पनि बिजाउनु. कमेन्टहरू हेर्ने गर्नुहुन्छ तपाईँलाई धेरै आएको कमेन्ट चाहिँ, एउटा साथी छ फिल्म हेरेर धेरै पटक रोएको छु भन्ने कमेन्ट आइरहँदो रहेछ. म पनि धेरै पटक रोएको छु त्यो सिनेमा. ए किन गरी भनेर म त्यो बेलामा अब डिभिडीको चलन थियो, जो जो आए पनि म ल्यापटपमा डिभिडी हालेर त्यसपछि देखाइहाल्थेँ क्या त्यो जसले छुट्याएको छ नि. मैले त छुट्याएँ ल हेरौँ त भने देखाइहाल्थेँ नि त्यो. म पछाडि बस्थेँ, पछाडि बस्दा चाहिँ फेरि त्यो आँखाबाट कतिखेर आँसु परिसक्थ्यो. अर्को एउटा समर लभमा हिरो आर्यन सिग्देल र हिरोइन नम्रता श्रेष्ठको जोडी पर्फेक्ट हुन्थ्यो कि भनेर पनि भनेको छ नि तपाईँले, याद गर्नुभएको छ कि छैन? यो कुरा मैले मुस्कानलाई पनि भनेको थिएँ. ए हो र म तर कमेन्ट पढेर होइन कि मुस्कान या तेरो ट्रेलर हेर्दाखेरि चाहिँ मिस गरेँ यार मैले आफूले आफूलाई भनेको थिएँ. अर्को नै एउटा कमेन्ट होला त्यहाँ हिजो त इन्टेन्सनली लेखे जस्तो लाग्छ मलाई. त्यो सुरुमा अरू केही कमेन्ट आयो त्यो एउटा म बच्चैदेखि तपाईँको फ्यान हो भन्ने हिट छ अहिले. अब ठिक छ, पछिल्लो समय कला क्षेत्रमा धेरै युवा पुस्ता भित्रिएका छन्, कलाकारहरू भित्रिएका छन्, प्रतिस्पर्धा चाहिँ कतिको महसुस हुन्छ त एकअर्कामा? प्रतिस्पर्धा भन्दा पनि मलाई त एकदम ठुलो जमात होस् कलाकारहरूको, अहिले 200 हल छ भने 2000 हल होस्, सिनेमाहरू बनाउनु सिनेमा माथि पुगोस्, मलाई त जहिले पनि ह्याप्पी हो मान्छे. किनकि हाम्रो देशमा किन जति मान्छे भयो त्यति त बिजनेस हुने हो नि होइन.
त्यही भएर म त खुसी हुन्छु कलामा नयाँ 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 हजुर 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 प्रदीपलाई चाहिँ के लाग्छ कस्तो लाग्छ होइन सेम हो लाइकवाइज त्यस्तो कम्पिटिसन भन्नेलाई हाम्रोमा त्यस्तो धेरै होइन दसवटा फिल्म भने बिसवटा कलाकार भएदेखि हुन्थ्यो यहाँ त दसवटा कलाकार छ उस्तै पऱ्यो भने पचासवटा सयवटा फिल्म बनिरहेको छ होइन इनफ काम छ भ्याइँदैन कतिवटा भ्याइन्छ र ज्यादा से ज्यादा गऱ्यो भने तिनवटा चारवटा ज्यादा से ज्यादा अहिले म चारवटा भ्याउन खोज्दाखेरि यहाँ मेरो हालत खराब भइरहेछ होइन गाडी यस्तो भइरहेछ आधा दिन स्क्रिनमा चिचाइरहेको छ आधा दिन पब्लिसिटीमा यो सम्भव छैन गाह्रो रहेछ भन्ने कुरा मलाई अहिले भइरहेको आउनुपर्छ होइन अनि त्यसपछि सधैँ सबै रोलहरू हामीले गर्छौँ भन्ने त छैन नि होइन सेकेन्ड जेनेरेसन त चाहिन्छ जस्तो अहिले पोलिटिकल सिचुएसन हेर्ने सेकेन्ड जेनेरेसन लिडर नभएको भएर इन्डियामै क्राइसिस छ नेपालमै क्राइसिस छ हुज नेक्स्ट भन्ने कुरा त हुन्छ नि त जस्तै दाई पछाडि हामीहरू आयौँ हामी पछाडि पनि कोही त आउनु पऱ्यो नत्र सधैँ मलाई चाहिँ त्यही लभ गर्दै हिँडेको सुहाउँदा पनि सुहाउँदैन नि त हामी पनि ग्रोथ हुनुपर्छ अडियन्ससँगै एक्ज्याक्टली होइन त्यही भएर दाइले एउटा टाइपको फिल्महरू गर्दै जानुहुन्छ म त्यसपछि दाइले गर्दै गरेका चिजहरू छापहरू पछ्याउँदै आउँछु भने मैले गरेका चिजहरू पछ्याउने पनि त चाहिएको हामीलाई हेरिरहने दर्शकलाई चाहिँ के भन्नुहुन्छ पूजा सार्की विषयमा चाहिँ के जेठ 10 गते लाग्दैछ पूजा सार्की टाइटल आफैले पनि अलिकति हजुरहरूलाई चाहिँ के हो भने जस्तो पनि बनायो होला सुरुमा अनाउन्स गर्न साथ होइन किनभने कुनै कुनै शब्दहरू आज वर्जित पनि छन् होइन यो शब्द किन चाहिँ प्रयोगमा छ त होइन यसले त कतै जातीय विखण्डन या पनि विभेदलाई अझै उत्साहन पो गर्ने हो कि द्वन्द्वलाई भड्काउने हो कि जस्तो पनि होला त्यो सबै बावजुद पनि हामीहरू कमेन्टमा बौद्धिक भनेको मान्छेले किन यस्तो चिजलाई प्रचार गरायो होला त फेरि होइन त्यही भएर यो सबै सोचबुझका साथ यो चिज चाहिँ आउनुपर्छ भनेर हामीहरूलाई लागेको फिल्म हो नट जस्ट मी आर्यन दाई पल अनि दिनेश दाईहरू विकास दाई हामी सबैजनाले यो चिज चाहिँ फिल्मको टिजरमा पनि थाहा हुन्छ 36 सालमा कति आन्दोलन भयो होइन अहिलेसम्म पनि यस्ता घटनाहरू हामी टिभीमा समाचार माध्यममा हामीहरू देखिरहेछौँ भनेपछि यो त धेरै अगाडि सकिनुपर्ने हो यो खास हामीले यो फिल्म अहिले बनाउनै नपर्ने हो बनाएको भए पनि पहिला यस्तो हुन्थ्यो रे भनेर परापूर्वकारको हिस्ट्री जसरी वर्ल्ड वारको हिस्ट्री देखाएसरी बनाउनु पर्ने थियो होइन तर पनि बनाउनु परिरहेछ यो विडम्बना होइन बनाउँदै गर्दाको इन्टेन्सन के हो त त्यो सबै चिजहरू फिल्म हेरेपछि थाहा हुन्छ अनि हजुरले साँच्चै नै अप्रिसिएट गर्नुहुन्छ होला यो एफर्ट यो चाहिँ अरू कुनै सङ्घ संस्थाले बनाएको भए डकुमेन्ट्री हुन्थ्यो होला जुन 2-5 लाखले हेर्थ्यो होला नियोजित हुन्थ्यो होला हामीले फिल्म बनाएछौँ चलेको आर्टिस्टलाई राखेको छौँ भने पछाडि अटोमेटिक कमर्सियल भयो होला यो करोडमा पुग्छ लाखौँमा पुग्छ भनेपछि यो चिज चाहिँ जे मुद्दा उठाएको छौँ यो एकदम त्यो मुद्दालाई बेनिफिट हुने चिज छ हेरेर तपाईँहरूले त्यसलाई प्रतिक्रिया दिनु होला